टेलिभिजन र मोबाइल एक साथ प्रसारण भइरहेको राति 10 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशका 2 निर्माण कम्पनी कालो सूचीमा। सम्झौताको समय अवधिमा निर्माणको काम गर्न सकेनन्। दर्जनौं निर्माण कम्पनीलाई पटक पटक समय थप गरिँदै। भ्रष्टाचार सिकाउने पाठशालाका रूपमा विकास भएका उपभोक्ता समितिलाई धनगढी उपमहानपालिकाको पर्से दिँदै। पूर्वाधारका योजना सम्झौताको अधिकार वडालाई दिने तयारी। धनगढीमा सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या। केसीले उठाएका मागहरू पूरा गर्न सरकारको व्यवस्था। सरकारी पक्षबाट छलफल समेत भएन। र डडेलधुरा सदरमुकामको सडक चौडा पार्न प्रक्रिया अघि बढ्यो। अर्थ मन्त्रालयबाट मुआवजाका लागि 20 करोडको स्रोत सहमति। कैलालीमा आधा जलेको कङ्काल भेटिएको छ। बुधबार जिल्लाको गोदावरीमा जलेको अवस्थामा घाँटी छेदन गरिएको मानव कङ्काल भेटिएको हो। प्रहरीका अनुसार स्थानीयले गोदावरीमा मानव कङ्काल देखेपछि सूचना दिएका थिए। गोदावरीको आर्यघाटमा टाउको र घाँटी बाहेकको शरीर नभेटिएको कङ्काल भेटिएको हो। उक्त कङ्कालबारे विस्तृत विवरण खुलेको छैन। प्रहरीले यस सम्बन्धमा अनुसन्धान भइरहेको जनाएको छ। सत्तारूढ 5 दलीय गठबन्धनले प्रतिनिधि सभा सुदूरपश्चिम प्रदेशका 16 मध्ये 7 निर्वाचन क्षेत्रमा करिब भागवण्डा टुङ्ग्याएको छ। स्रोतका अनुसार छलफलपछि दलका नेताहरूले 7 निर्वाचन क्षेत्रमा भागवण्डा टुङ्ग्याएका हुन्। यस्तै प्रदेशका अन्य 9 जिल्ला क्षेत्रको भागवण्डा भने मिलेको छैन। यद्यपि छलफल जारी रहेको बताइएको छ। गठबन्धनमा हालसम्म भएको सहमति अनुसार डडेलधुरामा कङ्ग्रेसबाट शेरबहादुर देउवा र कैलाली निर्वाचन क्षेत्र नम्बर 5 कङ्ग्रेसकै आर्जु देउवालाई सबै दलले समर्थन गर्ने सहमति जुटेको छ। यस्तै कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रको भागमा परेको छ। क्षेत्र नम्बर 2 र 3 नेपाली कङ्ग्रेसले लिने सहमति भएको छ भने बाजुरा र दार्चुला पनि कङ्ग्रेसले लिने सहमति भएको छ। तर कैलालीका 4 वटा निर्वाचन क्षेत्र बैतडी, डोटी, बझाङ, अछामका 2 क्षेत्रमा पनि सहमति जुट्न सकिरहेको छैन। महाकाली नदीमा पानीको बहाव नघट्दा दार्चुलाको महाकाली नगरपालिका र नौगाड गाउँपालिकामा बेपत्ताको खोजी कार्यमा समस्या भएको छ। बाढी पहिरोका कारण 5 जनाको मृत्यु भएको थियो भने 10 जना बेपत्ता भएका थिए। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक लोकेन्द्र सिंहले महाकालीको पानीको बहाव नघट्दा खोजी कार्यमा समस्या भएको बताए। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले खोजी कार्य गरिरहेको छ। सुदूरपश्चिम प्रदेशका 2 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। सम्झौताको समयमा काम पूरा नगर्ने कैलाली र अछामका 2 निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको हो। सम्झौता अनुसार काम नगरेको भन्दै दुवै कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। सुदूरपश्चिममा समयमा सम्झौता अनुसार काम नगर्ने दर्जनौं निर्माण कम्पनीको पटक पटक समय थप गर्ने गरिएको छ। सरकारी कार्यालयहरूले कारबाहीका लागि सिफारिस गर्ने भएकाले काममा निर्माण कम्पनीहरूले ढिलासुस्ती गर्ने प्रवृत्ति छ। तर पछिल्लो पटक भने खरिद अनुगमन कार्यालयले सुदूरपश्चिमका 2 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। कृषि विकास निर्देशनालय डोटीले पृथ्वी कन्स्ट्रक्सन बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 कैलालीलाई कालो सूचीमा राख्न लेखी पठायो। समयमा सम्झौता अनुसार काम नभएपछि निर्देशनालयले कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा लेखी पठाएको हो। शिवराज सापकोटा सञ्चालक रहेको सो कम्पनीले निर्देशनालयसँग भएको सम्झौता अनुसार समयमा काम नगरेपछि खरिद अनुगमन कार्यालयले सार्वजनिक सूचना नै प्रकाशन गरेर सो कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखेको छ। तर प्रदेशभित्र
र पूर्वाधार विकास कार्यालय अन्तर्गत निर्माण सम्झौता गरेर सम्झौता अनुसार काम नगर्ने कुनै पनि निर्माण कम्पनीलाई भने अहिलेसम्म कारबाही भएको छैन। पूर्वाधार विकास कार्यालय कञ्चनपुरका प्राविधिक हेमराज भट्ट। नेपाल सरकारबाट अस्ति एउटा लेटेस्ट संशोधन आएर चैतसम्म चाहिँ थप्ने भनेको छ नि, महँगाई बढिया छ नि, त्यसकोमा चाहिँ महँगाई दिन सकिँदैन, तर म्याप चाहिँ चैतसम्म थपिदिने भन्ने चाहिँ जो आएको। सार्वजनिक खरिद अनुगमन कार्यालयले समयमा काम नगर्ने व्यवसायी तथा निर्माण कम्पनीलाई कालो सूचीमा राख्दै आएको छ। कार्यालयले सूचना जारी गर्दै निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। अछममा रहेको धैर्यता निर्माण कम्पनीलाई पनि कालो सूचीमा राखिएको छ। दुवै निर्माण कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको हो। भदौ 27 गते सार्वजनिक खरिद अनुगमन कार्यालयले दुवै निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। तर प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पूर्वाधार विकास कार्यालय अन्तर्गत सम्झौता सकिएका कुनै पनि निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने काम भएको छैन। हामीले पठाउनु तयारी गर्ने बित्तिकै मधुनिमाले संशोधन गराइदिन्छ नि मेरो ट्रेनर लगेर वर्ष म्याथप गर्ने भनेर आइदिन्छ होइन, अनि हामीले गएर म्याथप गरिदिनु पर्छ। सुदूरपश्चिम प्रदेशभित्र समयमा निर्माणको काम पूरा नगर्ने निर्माण कम्पनीको संख्या बढ्दो छ। सङ्घ, प्रदेश र स्थानीय तहबाट निर्माणको जिम्मा लिएर समयमा काम नगर्ने निर्माण कम्पनी दर्जनौंको संख्यामा रहे पनि कारबाही हुने गरेको छैन। पटक पटक म्याद थप गर्ने तर थप गरिएको समयमा पनि काम पूरा नगर्ने कम्पनीलाई वर्षौंसम्म कारबाही नहुने प्रवृत्ति सुदूरपश्चिममा बढ्दै गएको हो। सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीलाई कालो सूचीमा राख्न लेखी पठाउने तयारी भइरहेको बेला सरकारले 1 वर्षका लागि म्याद थप गर्ने निर्णय गरेपछि कारबाही गर्न नसकिएको बताउँदै पूर्वाधार विकास कार्यालय कैलालीका प्रमुख जगत प्रकाश जोशी। यो पाला पनि हामी कालो सूचीमा चढाउने, ब्ल्याकलिस्ट गर्ने अनि एन्डी लगाउने भनेर पत्र लेख्यौँ होइन नेपालमा। अनि ठ्याक्क असारको 20 गते नियमावली संशोधन भएर अब अहिलेसम्म म्याद थप नभएका थप्नु गर्ने जे जस्तो अवस्था भए पनि 1 वर्ष म्याद थप गर्ने भन्ने आइदियो नि त यहाँ भने। सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीलाई समयमै कारबाही नगर्ने हो भने लागत मात्र बढ्दै जाने र राज्य कोषको दुरुपयोग हुने विषयप्रति सरकारी निकाय सचेत बन्नु जरुरी छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। धनगढी चौरामा रहेको समयजी स्टोर रुजु नगरीसम्म राजस्व कार्यालयकै नियन्त्रणमा रहने भएको छ। व्यवसायी पनि त्यहाँ बस्ने हुँदा पसल सिल गर्ने अवस्था नरहेको 5 जना कर्मचारी स्टक रुजु गरिएको आन्तरिक राजस्व कार्यालय धनगढीका सूचना अधिकारी दुर्गा प्रसाद पौडेलले बताएका छन्। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीले उपभोक्ता समितिलाई पर्से दिएको पाइएको छ। भ्रष्टाचार सिकाउने पाठशालाका रूपमा विकास हुँदै गएका आरोप लाग्ने गरेका उपभोक्ता समितिहरूलाई उपमहानगरपालिकाले पर्से दिएको पाइएको हो। धनगढी उपमहानगरपालिकाले उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने पूर्वाधार योजनाको सम्झौता वडाबाटै हुने व्यवस्था गर्न थालेको छ। उपभोक्ता समितिले योजना सम्झौताका लागि उपमहानगरपालिकाको कार्यालयसम्म आउनु नपर्ने भएको हो। वडा कार्यालयबाट सम्झौता र कार्यान्वयनको तयारीमा धनगढी उपमहानगरपालिका रहेको छ। सहकर्मी रक्षा भट्टको रिपोर्ट। सरकारी कार्यालयहरूले उपभोक्ता समितिलाई विकास निर्माणको काम दिँदै आएका हुन्छन्। फेरि उपभोक्ता समितिहरूले निर्माण कम्पनीलाई पूर्वाधार निर्माणको जिम्मा लगाउँछन्। जनसहभागितामा काम गर्न सरकारले उपभोक्ता समितिलाई पूर्वाधार निर्माणका काम दिने भए पनि समितिहरू बिचौलिया जस्ता मात्र हुने गरेका छन्। भ्रष्टाचार सिकाउने पाठशालाका रूपमा विकास हुँदै गएका उपभोक्ता समितिहरूलाई धनगढी उपमहानगरपालिकाले भने प्रशय दिने भएको छ। धनगढी उपमहानगरपालिकाले वडाहरूबाटै उपभोक्ता समितिसँग पूर्वाधार निर्माणका सम्झौता गर्ने तयारी थालेको हो। धनगढी उपमहानगरपालिकाको नगर सभाको पूर्वाधार विकास समितिका संयोजक सन्तोष मुठभरी। वडा स्तरमा जुन सानसानो भोल्युमको सानसानो बजेटको जुन योजनाहरू हुन्छन् त्यो योजनाहरू चाहिँ वडाबाटै सम्झौता प्रक्रियाहरू चाहिँ वडाबाटै टुङ्ग्याउने भन्ने विषयमा हाम्रो छलफल भइरहेछ। त्यो अहिले फाइनलाइज भइसकेको छैन, तर हामी त्यसको तयारीमा छौँ। जुन उपभोक्ता समितिहरू गठन हुन्छ सानसानो योजनाहरूको जसमा चाहिँ ठुलो हेभी इक्विपमेन्टहरू युज हुँदैन, त्यस्ता योजनाहरू चाहिँ वडाबाटै सम्झौता गरेर प्रक्रिया अगाडि बढाउने भन्ने त्यो छलफल भइरहेछ। पूर्वाधार निर्माण गर्दा उपकरणको प्रयोग गर्नुपर्ने र उपभोक्ता समितिसँग उपकरण हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपभोक्ता समितिलाई विकास निर्माणका काम नदिन भनेको छ। तर धनगढी उपमहानगरपालिकाले उपभोक्ताको सहभागितामा हुने विकास निर्माणको काम दीर्घकालीन र मजबुत हुने दावी गरेको छ। चालु आर्थिक वर्षका विकास निर्माणका कामहरू पनि उपमहानगरपालिकाले उपभोक्ता समिति मार्फत गर्न तयारी थालेको हो। मुख्य कुरा चाहिँ प्राविधिक र अनि
अधिकृत स्तरको कर्मचारीको व्यवस्थापन गरेर अनि सुरु गर्छौँ। यदि सबै वडामा एकैचोटि सकेन भने पनि केही वडामा मात्र भए पनि स्याम्पलको रूपमा यसलाई अगाडि बढाउने र कस्तो किसिमले अगाडि जान्छ त्यो हेरेर अनि फेरि अगाडि बढ्ने किसिमले पनि छलफल गरिन्छ। मेन फाइदा के हो भने नगरपालिकामा जुन सबै कामको चाप नगरपालिकामै नगरको कार्यालयमै चाप बढी हुन्छ, त्यो चाप पनि केही कमी हुन्छ र उपभोक्ताहरूलाई पनि नगरपालिकासँग आइराख्नु पर्छ। धनगढी उपमहानगरपालिकामा 19 वटा वडा छन्। उपमहानगरपालिकाको कार्यालयसम्म वडा कार्यालयको भौतिक दूरी लामो भएको भन्दै वडाबाटै सम्झौताको तयारी थालिएको हो। उपमहानगरपालिका र वडामा समेत अनुगमन समिति गठन गर्ने र वडाबाट उपभोक्ता समितिसँग सम्झौताका लागि नीतिगत सुधारमा धनगढी उपमहानगर लागेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष समेत रहेका पूर्वाधार समितिका संयोजक मुठभरि कतिपय उपभोक्ता समितिहरूले एकदम उत्कृष्ट कामहरू पनि गर्नु भएको छ। धेरै उपभोक्ता समितिहरूले समयमा काम सिद्धाउने र एकदम मापदण्ड अनुरूप काम गरेका उदाहरणहरू पनि छन्। कतिपय उपभोक्ता समितिले केही गल्ती गर्नुभयो होला, त्यसैमा सबै उपभोक्ता समितिलाई भन्न मिल्दैन। हुन त कतिपय निर्माण व्यवसायहरूले पनि गल्ती गर्नुभएको छ, समयमा कामहरू सम्पन्न नगर्ने, भनौँ न काम पनि मापदण्ड अनुरूप नबनाउने, क्वालिटीको नबनाउने, त्यस्ताहरू छन्। अब त्यसको चाहिँ हाम्रो अनुगमनको चाहिँ बेग्लै एउटा छुट्टै प्रक्रिया हुन्छ। उपभोक्ता समिति नै गठन गर्दा पनि हामी एउटा सँगसँगै अनुगमन समिति पनि गठन गर्छौँ। निर्माण कम्पनी मार्फत विकास निर्माणको काम भए कम लागतमा गुणस्तरीय हुने दाबी गर्ने गरिएको छ। तर धनगढी उपमहानगरपालिकाले उपभोक्ताहरूले आफ्नो क्षेत्रको विकास गुणस्तरीय गर्ने दाबी गरेको छ। दिनेश खबरका लागि रक्षा भट्ट, धनगढी। डडेलधुरा सदरमुकामको सडक स्तरोन्नतिको काम अगाडि बढाउने प्रक्रिया थालिएको छ। अर्थ मन्त्रालयले सडक क्षेत्रमा पर्ने भौतिक संरचनाको मुआवजा वितरण गर्न पहिलो चरणमा 20 करोड रकम सडक डिभिजन कार्यालय कुलपाते डुटेलाई उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्रालयले बुधबार महालेखा परीक्षणको कार्यालयलाई पत्र लेख्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको रकमान्तरण गर्ने निर्णयलाई स्वीकृत गर्दै कार्यान्वयन गर्न अनुरोध गरेको हो। यसअघि अर्थ मन्त्रालयले 20 करोडको स्रोत सहमति दिएकोमा बुधबार 20 करोड रकमान्तरण गर्दै कार्यान्वयनका लागि महालेखालाई आग्रह गरिएको हो। मुआवजाका लागि 85 करोड 65 लाख बजेट आवश्यक पर्ने देखिएको छ। अब मुआवजाको बाँकी 65 करोड चालु आर्थिक वर्षमै तेस्रो चौमासिकमा माग गर्ने पत्राचार गरिएको सडक डिभिजन कार्यालय कुलपाते डोटीका इन्जिनियर योगेन्द्र अधिकारीले बताएका छन्। यसअघि डडेलधुरा सदरमुकाम बजारदेखि कीर्तिपुरसम्मको सडक फराकिलो बनाउनका लागि डिभिजन सडक कार्यालय कुलपाते डोटीले 40 करोडको स्रोत सहमति पाइसकेको छ। दायाँ बायाँ 15-15 मिटर फराकिलो पार्नका लागि 40 करोड रुपियाँ बजेट विनियोजन गर्दै पहिलोपटक 2077 जेठ 8 गते बलपत्र आह्वान गरिएको थियो। त्यसपछि कार्यालयले 2 पटक टेन्डर आह्वान गरेको थियो, तर विभिन्न प्राविधिक कारण देखाउँदै उक्त टेन्डर रद्द गरिएको थियो। धनगढीमा सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या देखिएको छ। डाक्टर केसीले धनगढीमा सत्याग्रह सुरु गरेको बुधबार 3 दिन पुगेको छ। 3 दिनसम्म सरकारी पक्षका कसैले पनि केसीसँग छलफल तथा भेटघाट गरेका छैनन्। केसीले 20औं सत्याग्रह सुरु गर्दा पनि सरकारले केसीले उठाएका माग पूरा गर्न व्यवस्था गर्दै आएको छ। बुधबार सत्याग्रहको तेस्रो दिन हुँदा डाक्टर केसीको स्वास्थ्य अवस्था भने बिग्रिँदै गएको छ, तर सरकारी पक्षबाट डाक्टर केसीसँग वार्ता गर्न कुनै पहल समेत भएको छैन। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढीमा डाक्टर गोविन्द केसीले सोमबारदेखि 20औं सत्याग्रह थालेका हुन्। धनगढी स्थित कृष्ण मन्दिरमा सत्याग्रहमा बसेका डाक्टर केसीले विभिन्न 6वटा माग राखेका छन्। डाक्टर केसीको सत्याग्रहको बुधबार 3 दिन पुगे पनि सरकारी पक्षबाट भने वार्ताका लागि कुनै पहल भएको छैन। तर सत्याग्रही केसीको स्वास्थ्य अवस्था भने बिग्रिँदै गएको छ। लामो समयसम्म पानी बाहेक अन्य खानेकुरा नखाँदा डाक्टर केसीको स्वास्थ्यमा विभिन्न समस्या देखिन थालेका हुन्। डाक्टर केसीको स्वास्थ्य परीक्षण पश्चात उनको अवस्था बारे बताउँदै वरिष्ठ फिजिशियन डाक्टर शेरबहादुर कमर, आज चाहिँ सुगरको मात्रा एकदम कम देखियो, 56 देखिएको छ। युरिन टेस्ट गर्दाखेरि किटोन बडी पोजिटिभ देखियो। पानी बाहेक केही पनि नखानु भएको हुनाले अलिकति डिहाइड्रेसन, शरीरको विभिन्न अर्गानको फङ्सनहरूलाई मेन्टेन गर्नको लागि चाहिँ हामीलाई न्युट्रिसन, पानीको मात्रा, खनिज तत्त्वहरू शरीरलाई चाहिन्छ। मैले चाहिँ शुद्ध पानी बाहेक केही पनि नलिनु भएको हुनाले अब यो अङ्गहरूलाई खराबी हुने, शरीरको कमजोरी अवस्था बढ्दै जाने, शरीरको यो भाइटल प्यारामिटरहरू हुन्छ नि, ब्लड प्रेसर अनि मुटुको धड्कन, शरीरमा अक्सिजनको मात्राहरू, त्यो चाहिँ गडबडी हुँदै जान सक्छ तत्कालै।
मंगलबार दिउँसोसम्म सामान्य रहेको डाक्टर केसीको स्वास्थ्यमा रातिबाट भने समस्या देखिन थालेको हो। डाक्टर केसीको रगतमा ग्लुकोजको मात्रा घटेर 56 पुगेको छ भने पिसाबमा क्रेटिन बढेको मेडिकल रिपोर्टमा देखिएको छ। राति सुत्न नसक्ने, छिनछिनमा पिसाब लाग्ने, मांसपेशी अत्याधिक दुख्ने, बोल्नमा समस्या जस्ता जटिलता डाक्टर केसीको स्वास्थ्यमा देखा परेका छन्। डाक्टर केसीको रेखदेखमा रहेका डाक्टर अमृत जयसी हिजोदेखि चाहिँ अलिक बोलीमा पनि सरलाई अलिक कठिनाई देखिएको जस्तो, अनि राति सुत्दाखेरि पनि 10-15 चोटि जस्तो बिउजेर चाहिँ फेरि टोयलेट जाने आउने नै गरिराख्नु भएको थियो सर। एकदमै कमजोर जस्तो भएर 1-2 चोटि त मैले समातेर पनि लगेँ सरलाई चाहिँ। बिहान चाहिँ नुहाउन खोज्दाखेरि पनि नुहाउन पनि सक्नु भएन। खासै चाहिँ कमजोरी महसुस चाहिँ सरलाई एकदमै धेरै भएको छ। यो जोर्नीहरू र मसलहरू चाहिँ एकदमै दुखिरहेको भनेर राति निन्द्राकै बिचमा पनि एकदम जोरले चाहिँ कराउने त्यस्तो चाहिँ गरिराख्नु भएको छ। त्यो एकदमै धेरै पेन भएर। डाक्टर केसीले शुद्ध पिउने पानी बाहेक अन्य कुरा केही पनि नखाने अडान लिएका छन्। 20 पटकसम्म सत्याग्रह बस्दा र बढ्दो उमेरका कारण धेरै लामो अनसनले स्वास्थ्यमा अनेक प्रकारका समस्या निम्तिने चिन्ता गरिएको छ। सत्याग्रह तत्काल रोक्न नसकी डाक्टर केसीको स्वास्थ्यमा गम्भीर समस्या देखा पर्ने बताउँदै फेरि एकपटक डाक्टर कमर अब उहाँलाई चाहिँ न्युट्रिसनको लागि ग्लुकोज चाहिन्छ, प्रोटिन चाहिन्छ होइन, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट सबै चाहिन्छ। त्यसपछि खनिज तत्त्व लगायत पानीको मात्रा ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। कुराहरूमा चाहिँ हामीले सजेस्ट गर्नुपर्ने हुन्छ। सजेस्ट गर्दाखेरि चाहिँ उहाँले चाहिँ मान्नुभएको छैन। अहिले शुद्ध पानी बाहेक चाहिँ केही पनि लिन्न भन्नुभएको छ। लिन पहिला पनि नलिएको हुनाले तत्कालै हामीले अब उहाँको यो सत्याग्रह रोक्न सकेन भने चाहिँ शरीरमा जटिलताहरू आउने, ज्यानलाई चाहिँ जोखिम हुन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। स्वास्थ्य क्षेत्रको सुधारका लागि धनगढीमा 20औं सत्याग्रहमा बसेका डाक्टर केसीसँग वार्ता गर्न सरकारले कुनै औपचारिक प्रक्रिया थालेको छैन। लामो समयसम्म सरकारले वार्ता गर्न उदासीन भए डाक्टर केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिने चिन्ता गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। यस्तै कैलालीको धनगढी पुगेर सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसी अस्पताल भर्ना भएका छन्। सोमबारदेखि 20औं सत्याग्रह थालेका केसीको स्वास्थ्यमा जटिल समस्या देखिएपछि अस्पताल भर्ना गरिएको हो। स्वास्थ्य क्षेत्रको सुधारका अभियन्ता समेत कहलिएका केसी धनगढीस्थित कृष्ण मन्दिरमा सत्याग्रहमा बसेका थिए। सत्याग्रहका क्रममा स्वास्थ्य अवस्था बिग्रिएपछि उनलाई सेती प्रादेशिक अस्पतालको क्याबिनमा भर्ना गरिएको उनका सहयोगी डाक्टर अमृत जयसीले बताएका छन्। डाक्टर केसीले विभिन्न 7 बुँदे माग राखेर सत्याग्रह थालेका थिए। केसीको सत्याग्रहको बुधबार 3 दिन पुगे पनि सरकारी पक्षबाट भने वार्ताका लागि कुनै पहल भएको छैन। तर सत्याग्रही केसीको स्वास्थ्य अवस्था भने बिग्रिँदै गएको छ। कञ्चनपुरमा 2 जना मृत फेला परेका छन्। हिमदत्त नगरपालिका वडा नम्बर 13 वीरचौरा बस्ने 65 वर्षीय धर्मानन्द जोशीको शव आफ्नै घर पछाडि पानीको नहरमा फेला परेको छ। बुधबार बिहान डुबेर उनको मृत्यु भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यस्तै बेलौरी नगरपालिका 3 खिरियाकी 60 वर्षीय धनुमाया देवी सिंह पनि घर नजिकै पानीको नालामा बुधबार मृत फेला परेकी छिन्। मंगलबार साँझदेखि हराएकी उनको खोजी गर्ने क्रममा उनको नालामा शव फेला परेको हो। उनको पनि पानीमा डुबेर मृत्यु भएको हुन सक्ने प्रहरीले जनाएको छ। धनगढीमा लागोसहित सहित एक युवक पक्राउ परेका छन्। धनगढी उपमहानपालिका वडा नम्बर 1 पुष्पलाल चोक बस्ने 24 वर्षीय विशाल थापालाई लागोसहित ब्राउन सुगर सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। बजाङको 26 पाथिभेरा गाउँपालिका 4 घर भएका उनी धनगढीमा डेरा गरी बस्दै आएका थिए। उनको साथमा मंगलबार राति 7 ग्राम 260 मिलिग्राम ब्राउन सुगर फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा दार्चुलाको लटीनाथ नमुना माध्यमिक विद्यालय चन्द्रपुर चौपाता देशैभरिको उत्कृष्ट 10औं नम्बरमा परेको छ। लेखम गाउँपालिका 5 मा रहेको सो विद्यालय 60 जिल्लाका 4867 विद्यालय मध्ये उत्कृष्ट 10मा परेको प्रधानाध्यापक केशव विष्टले बताएका छन्। शिक्षा मन्त्रालय अन्तर्गतको गुणस्तर परीक्षण केन्द्रले विद्यालयका विभिन्न मापदण्डका आधारमा रहेको परीक्षणमा लटीनाथ मावि उत्कृष्ट 10मा परेको बताइएको छ। करिब 1100 जना अध्ययनरत उक्त विद्यालयमा कृषि डिप्लोमा बाली विज्ञान, कृषि डिप्लोमा पशु विज्ञान, डिप्लोमा इन फरेस्ट्री, प्री डिप्लोमा विज्ञान र पशु विज्ञानको पढाइ हुने गरेको छ। घोडाघोडी उद्योग वाणिज्य सङ्घको अध्यक्षमा दुर्गा दत्त जयसी विजयी भएका छन्। आज भएको निर्वाचनमा
नन्दराम सापकोटालाई 80 मतले पराजित गर्दै जैसी अध्यक्षमा निर्वाचित भएका हुन्। जैसी 150 मत पाएर विजयी हुँदा सापकोटाले 70 मत प्राप्त गरेका थिए। त्यस्तै उद्योग उपाध्यक्षमा आशिष मल्ल विजयी भएका छन्। उनले 128 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिद्वन्दी मनोज कुमार सुनारले 90 मत प्राप्त गरे। सचिवमा निरक हमालले 131 मत ल्याएर विजयी हुँदा धनबहादुर बडुवालले 88 मत प्राप्त गरेका थिए। 234 मत मध्ये आज 222 मत खसेका थिए। 15 सदस्यीय कमिटीमध्ये आज अध्यक्ष, उद्योग उपाध्यक्ष, सचिवको मात्र निर्वाचन भएको थियो। यसअघि वाणिज्य उपाध्यक्षतर्फ अनन्त जोशी, वस्त्र उपाध्यक्षतर्फ पुष्कर भाट, महासचिवमा भवानी ढकाल, कोषाध्यक्षमा झरना आचार्य निर्विरोध निर्वाचित भएका थिए। बैतडीमा पछिल्लो समय डेङ्गु र स्क्रब टाइफसका बिरामी बढ्दै गएका छन्। जिल्ला अस्पतालमा मात्र साउन यता 140 जनामा स्क्रब टाइफस र 13 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको अस्पतालका हेल्थ असिस्टेन्ट हेमन्त खडायतले जानकारी दिएका छन्। जिल्ला अस्पताल मात्र नभएर जिल्लाका अन्य स्वास्थ्य संस्थामा डेङ्गु र स्क्रब टाइफस सङ्क्रमित फेला पर्न थालेका स्वास्थ्य कार्यालयले जनाएको छ। बिरामी भएर अस्पताल र स्वास्थ्य संस्थाहरूमा आएका व्यक्तिको परीक्षण गर्दा डेङ्गु र स्क्रब टाइफस देखा पर्ने गरेको हो। परीक्षण नगरेका व्यक्तिमा समेत डेङ्गु र स्क्रब टाइफसको सङ्क्रमण हुन सक्ने भएकाले सावधानी अपनाउन आग्रह गरिएको छ। र धनगढीको कपडा बैङ्कलाई 25 थान कपडा सहयोग गरिएको छ। धनगढी उपमहानपालिका वडा नम्बर 4 शिवपुरी धाममा रहेको कपडा बैङ्कलाई कपडा दान गरिएको हो। मिलन चौकी विमला तामाङले 25 थान कपडा सहयोग गरेकी हुन्। सङ्कलन भएका कपडा आवश्यक भएका व्यक्तिलाई निःशुल्क वितरण गर्ने गरिएको बैङ्की सम्पर्क व्यक्ति ज्ञानु साईले बताएका छन्। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका 2 निर्माण कम्पनी कालो सूचीमा। सम्झौताको समय अवधिमा निर्माणको काम गर्न सकेनन् दर्जनौं निर्माण कम्पनीलाई पटक पटक समय थप गरिँदै। भ्रष्टाचार सिकाउने पाठशालाका रूपमा विकास भएका उपभोक्ता समितिलाई धनगढी उपमहानपालिका पर्से दिँदै। पूर्वाधारका योजना सम्झौताको अधिकार वडालाई दिने तयारी। धनगढीमा सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या। केसीले उठाएका मागहरू पूरा गर्न सरकारको व्यवस्था सरकारी पक्षसँग छलफल समेत भएन। र डडेलधुरा सदरमुकामको सडक चौडा पार्न प्रक्रिया अघि बढ्यो। अर्थ मन्त्रालयबाट मुआवजाका लागि 20 करोडको स्रोत सहमति। हवस् त दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइलमा सबै एकसाथ प्रसारण भइरहेको राति 10 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।